नमस्ते, आज चाहिँ हामी पुथा उत्तरगंगा गाउँपालिका वार्ड नम्बर 8 खराङदेखि माथि भल्लेबास भन्ने ठाउँमा छौँ। यहाँ दुई आमा छोरी हुनुहुन्छ गोठमा, र उहाँहरूले चाहिँ वर्षौँदेखि भैँसी पाल्दै आउनु भएको छ, गाई भैँसी अनि बाख्राहरू पनि पाल्दै आउनु भएको छ। उहाँहरूको विषयमा छोटो भिडियो रिपोर्ट बनाउन लागिरहेको छु, र अब म चाहिँ जोडिन चाहन्छु आमाहरूसँग। आमा नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? हजुर। हजुरको नाम के अरे? हजुर, हजुरको नाम भन्नुहोस् त, पहिला सुरु गरौँ त्यहाँबाट। हजुरको नाम जान्दिनँ म त। हजुरको आफ्नो नाम थाहा पाउनु भएन? सम्झना। सम्झना थापा कि पुन क्या नि, अब त थापै त भनौँ, पहिला त पुनै अम्बो। पुन चाहिँ माइतीबाट, अनि थापाको पहिला आएपछि थापा हुनुभयो। अनि यो ठाउँमा बस्न लाग्यो, यो घर बनाएर बस्न लाग्यो, कति वर्ष भयो आमा? यो ठाउँमा घर बनाइ बस्न लाग्यो भयो केही 22-23 वर्ष जतिकै। भएन भएन उति भयो, 30 वर्ष जतिकै भयो। यो यहाँको जग्गा किनेको 30 वर्ष भयो, अनि बस्न लाग्यो ज्यानी 28-29 वर्ष जति भयो। 30 वर्ष जग्गा किनेको भयो? हजुर, यो जग्गा किनेको 30 वर्ष भयो। त्यसपछि चाहिँ घर बनाएर बस्न लाग्यो चाहिँ 28-29 वर्ष भयो। त्यति बेलादेखि नै भैँसी पाल्दै आइराख्नु भएको छ? हजुर, त्यति बेला त अलिअलि भैँसी पाल्ने, के काम गर्ने, रेटर्न त्यही भैँसी पाल्ने, बस्ने, मल गर्ने, आलु मकै अलिअलि उबास्ने, त्यही हो। अनि अहिले आमा छोरी मात्रै हुनुहुन्छ त गोठमा? हजुर, अहिले आमा छोरी मात्रै छौँ, घर केराटी घर छन्, छोराछोरी घर छन्। ए, अनि छोरी बहिनी किन्नु लगाउनु भएको त अगाडि देखिनुहोस् कि? ए, अनि छोरीको नाम के अरे? छोरीको नाम समीक्षा। छोरी आफै बोल्नु न बहिनी, समीक्षा कुन? अनि समीक्षा कुन गरे? कुन थापा? थापा, समीक्षा थापा। अनि उहाँ पनि हजुरसँगै पहिल्यैदेखि 27-28 वर्षदेखि नै सानै बच्चादेखि यही गोठमा हुनुहुन्छ? हजुर, यही गोठमा छन्, यही गोठमा हुर्किया क्यार्ने थो। यही जन्मिनु भयो? हजुर, परिवारमा मेरो छ भाइ ना छ, तिन भाइ छोरा छन्, तिन बहिनी छोरी छन्, अनि हट म एउटा आमा छु। एउटा आमा, त्यसपछि छ भाइ ना छोरा छोरी? हजुर, तिन भाइ छोरा, तिन बहिनी छोरी। हजुर, तिन बहिनी छोरीमध्ये उहाँ कुन चाहिँ छोरी हो? यो जेठी छोरी हो, अनि माइली छोरी बिहा गरेका छ, दुई भाइ ना केराइ छन्, जेठो र यो जेठीले त क्यार्ने पहिले लाटो जमानामा, अनि त्यो पर्नजाऊ भन्दा नि नमान्ने यिनीहरूले पनि, हामी पनि जबरजस्ती गरिकन स्कुल हाल्न सकिनँ, म त यिनी नपरेको। यो गोठमै बसेपछि पढाउनु भएन क्या हो? के त्यस्तो पछि पढ्नु जाऊ भन्दा मानिनन् न, अन्त त्यहाँ नमान्दा बेला त अब एउटा उपाय त लानै पर्यो, अन्त गोठै गोठै बसाल्यौँ। तल गाउँमा पनि पहिलेदेखि घर थियो? नै हाम्रो घर नै त नि, घर हाम्रो गोर्खानी हो, अनि श्रीमानको घर, अनि यहाँ मेरो माइत हो, यो माइतमा किनेर बसेको, अनि पश्चिम रुकुमको गर्खानी होइन, उहाँ घर नगएको। त्यसपछि यता माइत कोही यतै जग्गा किनेर? हजुर, सबै जग्गा यतै किनेको, लेख औल जत्ता यहीँ किनेर बसेको। मेरो श्रीमान बितेको उहिले भयो, के भन्छ अस्ति जेठमा 10 वर्ष भइकन, 11 वर्ष भइकन 12 लाग्यो, अनि मैले जग्गा किनेको पास गरेको, अनि अहिले मङ्सिरमा 30 वर्ष हुन्छ। श्रीमान चाहिँ बित्नुभयो? श्रीमान बित्नुभयो। के भएर बित्नुभयो? श्रीमान बिरामी, अलिअलि बिरामी हुनुहुन्थ्यो, अन्त पछि अलिअलि कपाल दुख्छ त्यस्तै भन्नुहुन्थ्यो, अन्त त्यहाँ त 81-22 दिनसम्म त्यस्तै कपाल दुख्छ, अलिअलि कपाल दुख्छ भन्दै काम गर्दै गर्नुहुन्थ्यो, अनि मर्दाको दिनमा त 81 म त के चिए त हरे जस्तै भयो भन्नुभयो, अन्त 81 घप्रकै भइकन मर्नुभयो। यहीँ गोठमै हो? तल घरमै थियौँ। सामान्य रो बिरामीले त्यसो भए? पहिला त सामान्य त्यसै अलिअलि कपाल दुख्छ भन्ने, अनि त्यो गर्ने काम गर्दै गर्नुहुन्थ्यो, त्यही मर्दाको दिन पनि काम सबै काम गरेको, बिहान हामी जोत्नु खन्नु गएको, अनि घोका छर्नु गएको बेला, अनि बाहुले लगाइकन अन्त आफू खाना पकाइदिनु भयो, अनि पछि 4 बजे दिउँसो 4 बजे बेला 81 बिरामी भइन, 81 साँझ 6 बजे बेला पढान गयो। ओहो, एकदम दुःखको कुरा। त्यसपछि झन् अझ बढी झन् दुःख, अझ बढी झन् उथप भार थप्यो होला हजुरलाई, होइन? थप्यो, थप्यो नि क्यार्ने त।
जस्तो बेनी नसही नहुने न उधार उधार नगरी नहुने रहेछ अरे क्या मेर त्यसै 11 12 वर्षदेखि श्रीमान बितेको 11 12 वर्ष भइसक्यो अब छोरा छोरीलाई हेरेर बसिराख्नु भएको छ हजुर अहिले कति वर्ष भयो हुनु भयो रे आमा तपाई म अहिले उद्देदो साथीले अ गाउँलेले 60 वर्ष भयो भन्छन् न अनि ऊ के भन्छ म त थाहा भन्न बिर्सिक्या म त नागरिकता छैन र हजुरको नागरिकता छ अनि नागरिकतामा त कहिले घटी कहिले बोरी हुनसक्छ टिकिया पट्टा बोर नागरिकतामा हेर्नु भएको छैन कति साल छ नागरिकतामा नि म हेरे छैन अब हजुरले त भत्ता आउला नि त्यसो भए त 5-7 वर्ष कहिले ऊ भन्थे अब 20 सालको भन्थे र 20 सालको भेल त 60 पुगिल्याम त नि 20 सालकोले 60 हुनुभयो अनि 65मा भत्ता पाउँछ नि हजुरको अनि 21 साल भएपछि त 60 आइसल पुग्ला न त 20 साल भए त अहिले 60 पुग्याम त हजुर त्यसो भए पढ्नै पाउनु भएन छोराछोरीले होइन अहिले सानो नानीले त पढिराख्नु भएको छ हजुर उहाँहरूले चाहिँ पढ्न अवसरै पाउनु भएन अर्को एउटा टाढा भएर पनि होला गोठमा बस्नुहुन्छ तपाईँहरू होइन त्यही त टाढा नि भयो स्कुल टाढा भएर होला अनि पढ्ने रहर थिएन बहिनी तपाईँलाई खेल्ने रहर हुन्थ्यो के त्यो बेला तपाईँको साथीहरू चाहिँ पढ्न जान्थे कोही कोही जान्थे जान्न थियो त्यस्तो त्यो जाने बेला चाहिँ म पनि जाउँ जस्तो लाग्दैन थियो लाग्दैन थियो हामी त त्यो भाउ गरान्थ्यौँ उसको ढुङ्गाको त्यही खेल्नु बोक्थ्यौँ त्यहीमै रोटी बनाउनु माटोको त्यहीमै भुल्नु भयो होइन त्यहीमै खेल्थ्यौँ आमाले जा भन्नुहुन्न थियो कहिले काहीँ भने जस्तो लाग्थ्यो अलिअलि नि अनि त्यहाँदेखि त त्यस्तो यादै छैन ए त्यसपछि त्यसरी नै ग्वाला अहिले त अहिले पढाइ हुन्थ्यो भन्ने लाग्छ लाग्दैन कहिले काहीँ लाग्छ नि न त लाग्दैन खासै जे भयो भन्ने सहर बजार मन पर्दैन मन पर्दैन सहर बजार भने कहाँसम्म जानु भएको छ आमा तल कोलडारासम्म गाडी चढ्नु भयो गाडी चढ्नै भएन खै आमालाई थाहा होला नि आमा कति वर्ष हुनुभयो उहाँ ए भयो 28 वर्ष भयो 27-28 वर्ष हुनुभयो होइन 28 वर्ष पुगे होइन 27 पुगे 28 हुनुभयो होला मेरो विचारमा पनि त्यस्तै लाग्छ चिटिक्क राम्रो कपडा लगाउने अनि सहरमा जाने हो भने त उहाँ त एकदम हिरोइन जस्तो देखिनु यसलाई हिरोइनी बनाउने हो त्यही त अब जम्मै गोठाला गोठाला मात्रै बनाउनु भयो के गर्नु त बहिनी त समय परिस्थिति त्यस्तै हो च्याउ खाने हुन्छ भुसा खाने हुन्छ अर्ग्यानिक त यही हो चिसो पानी खाने हुन्छ तल त के चाहियो अनि आमा हजुरले चाहिँ कति वर्षको बिहा गर्नुभएको थियो 29 वर्षको बिहा गरेको तपाईँ आफै 29 वर्षको आफै 29 वर्षको बिहा गरेको तर अहिलेसम्म पनि तन्दुरुस्त देखिनुहुन्छ तपाईँ त 60 जस्तो देखिनुहुन्न के त्यस्तो हुन हाम्रो अब त शोकले बुवा कति वर्षको हुनुहुन्थ्यो दुःखले बुवा त मभन्दा 5 वर्षले मुनि कान्छौ कान्छौ एउटा यस्तो सुन्नु भएको छ यो कृषि फर्महरू गराएर कतै अनुदान सन्दान पाउने केही त्यस्तो केही बनाउनु भएको छैन यति पाल्नु भएको छ नि तपाईँहरूले हामीलाई त कोहीले भन्दा नि भन्दैनन् अरूले अनि त्यो गरे के भन्छन् नै अरूले चल्लाको खोर लिया पाया अनि कोहीले घर पाया कोहीले अनि भखारा सुधार पाया कोहीले राँगा पाया कोहीले यहाँनिर खसी बोके पाया अनि सबै गरे अनि कुरा त सुन्नु त सुन्छौँ तर हामीलाई त्यो फर्म भर्ने समयमा हामीलाई कसैले भन्दैन हामी थाहा भन्नौँ त्यही त विडम्बनाको कुरा छ त अब गैर कृषकहरूले जोसँग चाहिँ यो गाई भैँसी नै हुँदैन बाख्रा एक एक जो कृषक है हुँदैन तिनीहरूले चाहिँ अनुदान मिलाएर कागज मिलाएर पाइराखेको देखिन्छ जो धनी मान्छे छन् जो अलि जान्ने सुन्ने छन् तिनले गरेल छन् अनि हामीलाई के थाहा हुन्छ र नत्र भने तपाईँहरू वास्तविक कृषक भनेर तपाईँहरू हो नि त होइन किनभने अब वर्षौँदेखि 20-25 वर्षदेखि तपाईँहरूले यो खेतीपाती गर्दै आउनु भएको छ यति धेरै गाईबस्तुहरू भैँसीहरू पालिराख्नु भएको छ होइन अब यो वास्तविक कृषकलाई चाहिँ अलिकति अनुदान जस्तो सरकारले दिएपछि केही राहत त हुन्थ्यो होला खाएको के राहत हुनु र हामीलाई कसले हेर्दो र भगाएर सुधार हो के भन्ने भन्नुहुन्छ नि त्यो खालको होइन अन्य केही यो गाई भैँसीलाई रोग लाग्दा केही औषधि उपचार यस्तो पनि अब व्यवस्था गरिदिए पनि राम्रै हुन्थ्यो नि त होइन आमा कसले गरिदिनु र एउटा गाई बिरामी छ त्यही पनि साउन बाछा झर्ने छ अनि अहिले बिरामी रातो खालको हो कि त्यो रातो गाई जोतिर अस्ति दिनभर त बन नलैएको आज 5 दिन भइयो त्यो बिरामी भएको त्यही त यसो केही
गर्दैनन् यहाँको मान्छेले कोहीले वास्ता गर्दैन वडा अध्यक्षसँग कुरा गरेर व्यवस्था गर्न पर्यो भन्नु पर्यो आयो कोही त्यो आयो बियो सबै ओदा अध्यक्षले तिनीहरूले खाना नहट क्या गो हामीलाई क्या भन्दान र केही भन्दैन हामीलाई त केही थाहा भन्न मान्छ त्यही त वडा अध्यक्ष तपाईको सागपात नातेदार होला नि सागपात केही उ गर्ने पनि छन् आफ्ना नातेदारै हुन् हुन त सबै छोराहरू व्यक्ति पनि छ छोराहरू सबै व्यक्ति जग्गा त आफ्ना आफ्ना गरा छन् यो हिँडतिरको यो जग्गा ऊ जिउने कि हो ऊ पारी अर्को ठाउँ किनेको घरसित तल घर जग्गासित औलोको घर जग्गासित किनेको पारी दुई भाइलाई तल तल्नु भल्यावास कान्छालाई हट यो यो घर र यो हिँडतिरको जग्गा जिउने कि हो मेरो अब छोरीले दिनु त भनिदियो अब छोरी बिहा नगरे त दिनु नि त पऱ्यो त हो अब बिहा गऱ्यो भनेपछि अब 30 वर्षसम्म बाटो हेर्नु पऱ्यो 30-31 वर्षसम्म अब तिदीसम्म त अब बिहा गर्ने समय हुन्छ बिहा गर्ला बिहा गरेर भनेर अब दिनु नि त पऱ्यो त हो कहाँ भोगले मर भन्नु होइन मान्छे 40-45 वर्ष 50-60 वर्ष बिहा गर्छ जे अब भैँसीमा मै ढिलो भयो 70-78 वर्ष हुनुभयो बिहा गर्नु होला जे ढिला भइगयो अब ढिला भइगयो अब भैँसी फुकाल्छु म त आस्ता 8:30 बजे फुकान्थ्यौँ अब ठिक छ त्यसो 9 वर्ष लाग्यो।